नमस्ते हजुरहरू सबैजनालाई यो भिडियोलाई धेरै हेरिदिनुहोस् होला लाइक कमेन्ट सेयर सब्सक्राइब अनि बेल आइकन दबाउन नबिर्सिनुहोस् होला फर मोर भिडियोज आउनुहोस् भिडियोलाई सुरु गर्नेछौँ आज चाहिँ पोर्क मिट बनाउन गइरहेको मेरो स्टाइलमा त्यो पनि प्रेसर कुकरमा अनि हजुरहरू पनि पोर्क लभर हुनुहुन्छ भनेदेखिलाई चाहिँ आम स्योर यो भिडियो हजुरहरूलाई धेरै मन पर्नेछ भनेर यहाँ उम्लिसकेको छ अनि यसको छालालाई यसरी काटेर फ्याँकिदिने प्याज टमाटर अदुवा लसुनलाई पेस्ट गरिदिने अनि टमाटरलाई चाहिँ अलग्गै पेस्ट बनाएर राखी छोडेको छु मैले यहाँनिर प्रेसर कुकर तातिसकेपछि तेल हालिदिने दालचिनी ल्वाङ ठुलो इलाइची सानो इलाइची मसलाहरूमा अनि अघि बनाएको पेस्टलाई हालेर एकछिन भुटिदिने माथिबाट मासुलाई हालिदिने हल्दी एकछिन छोप्दै चलाउँदै भुटिदिने स्वाद अनुसार नुन टमाटो प्युरे हालेर एकछिन चलाइदिने त्यसको बादमा प्रेसर कुक हुनका लागि यसको लिडलाई लगाएर यसको ढक्कनलाई लगाएर छोडिदिने सिटी गइसकिसकेपछि जिरा धनिया चिली पाउडर हालेर एकछिन पकाइदिने त्यहाँबाट तातो तातो ग्रेभी रेडी भइसकिसकेको छ मसालेदार पोर्क है अनि हजुरहरूले पनि इन्जोय गर्न सक्नुहुन्छ यसरी नै तातो तातो भातसँग हजुरलाई यो भिडियो मन पर्यो होला भन्ने म आशा राख्दछु थ्याङ्क यू फर वाचिङ बाई बाई